आज म फेसबुक को पासवर्ड अनि रिकभर नम्बर दुईटै बिर्सेको लाई कसरी रिकभर गर्ने, त्यही पुरानो फेसबुकलाई कसरी चाहिँ चलाउने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। जस्तै अब हाम्रो पुरानो फेसबुक एकाउन्ट छ, त्यहाँनिर अब इम्पोर्टेन्ट साथीहरू हुनुहुन्छ होइन भने, धेरै अगाडिदेखि चलाउनु भएको फेसबुक, तपाईँको फेसबुकको पासवर्ड बिर्सिसक्नुभयो भने र त्यसमा लगाएको रिकभर नम्बर पनि बिर्सिनुभयो भने, कसरी फेरि पनि त्यही फेसबुकलाई रिकभर गरेर चलाउन सकिन्छ भन्ने बारेमा यो भिडियो तपाईँहरूको लागि, यो तपाईँहरूको लागि एकदम हेल्पफुल भिडियो रहनेछ आशा गरौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला फेसबुक खोल्छु म, हेर्नुहोस् यो मेरो एउटा पुरानो फेसबुक, यो फेसबुकको मैले पासवर्ड पनि बिर्सिसकेको छु र यहाँनिर लगाएको रिकभर नम्बर मसँग अहिले छैन, त्यो बिग्रेर मैले फ्यालिसकेको छु त्यो रिकभर नम्बर पनि। हेर्नुहोस् अब कुनै पासवर्ड लाउँदाखेरि यहाँनिर यो फेसबुक ओपन हुँदैन, तर यो फेसबुक मैले मेरो म्यासेन्जरमा भने चाहिँ लग इनै छ। हेर्नुहोस् म्यासेन्जर खोल्छु, हेर्नुहोस् यो फेसबुक एकाउन्ट चाहिँ मेरो म्यासेन्जरमा चाहिँ लग इनै छ। अहिले यहाँनिर म च्याट गर्न सक्छु सबै साथीहरूसँग। अब म्यासेन्जरबाटै हामीले फेसबुक एकाउन्टलाई चाहिँ रिकभर गरेर फेरि पनि चलाउन सकिन्छ। हेर्नुहोस् सबैभन्दा पहिला म्यासेन्जरको प्रोफाइलमा जानुहोस्, सिधै तल लानुहोस्, यहाँनिर एकाउन्ट सेटिङ भन्ने हुन्छ, यो ओपन गर्नुहोस्। यो ओपन गरिसकेपछि अब तपाईँ यहाँनिर देख्नुहुन्छ एकाउन्ट सेटिङ देख्नुहुन्छ अनि पर्सनल इन्फर्मेसन, है यो पर्सनल इन्फर्मेसनमा क्लिक गर्नुहोस्। अब यहाँनिर देख्नुहुन्छ हाम्रो फेसबुकको पहिलो नेम, जस्तै प्रोफाइल नेम पदम एस लिम्बू है, अनि तपाईँको यहाँनिर इमेल एड्रेस छ, यो इमेल पनि जिमेल पनि मेरो अहिले छैन, याहुबाट बनाएको रहेछ, यो याहु आइडी पनि मसँग छैन। अब तपाईँको यहाँनिर चाहिँ कसरी आफूले आफूसँग भएको नम्बरलाई चाहिँ रिकभरमा लगाउने भन्ने बारेमा, यहाँ फोन नम्बरमा जानुहोस्। फोन नम्बरमा गइसकेपछि अब यहाँनिर 9843415079 यो नम्बर मसँग छैन अहिले। अब तपाईँले आफूसँग भएको नम्बर कसरी यहाँनिर रिकभरमा एड गर्ने होइन, यहाँनिर एड फोन नम्बर भनेको छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँनिर पहिलो नम्बरमै तपाईँको अहिले भएको नम्बर जुन चाहिँ तपाईँले चलाउँदै हुनुहुन्छ त्यो नम्बर यहाँ एड गर्नुहोस्। अब मैले यो फोन नम्बर लगाएँ, मेरो एनसेलको नम्बर, अब यो नम्बर पनि मसँग यहीँ छ। हेर्नुहोस् 86 17 10 86 17 10 86 17 10, हेर्नुहोस् 86 17 10 86 17 10, हेर्नुहोस् कन्फर्म, हेर्नुहोस् अब तपाईँको यो चाहिँ रिकभर भइसक्यो। हेर्नुहोस् है अब कसरी पुरानो फेसबुक पासवर्ड बिर्सेकोलाई कसरी रिकभर गरेर चलाउने है। हेर्नुहोस् अब यहाँनिर त खुलिसक्यो, हेर्नुहोस् फेसबुक खुलिसक्यो यहाँनिर। अब तपाईँको फेसबुक फेरि ओपन गर्नुहोस्, यहाँनिर फेसबुकमा ओपन गरिसकेपछि अब यहाँनिर क्लिक गर्नुहोस्। अब पासवर्ड माग्छ, पासवर्ड छैन तर फरगेट पासवर्डमा जानुहोस्। अब फरगेट पासवर्डमा जानुहोस्, अब तपाईँको यहाँनिर जुन नम्बर लगाउनु भएको थियो
ओके हेर्नुस् जुन नम्बर अघि लगाइएको थियो त्यो नम्बर यहाँ निर लेख्नुस् तपाईको जुन नम्बर हो त्यो नम्बर राख्नु 9824590509 यो चाहिँ मैले रिकभर नम्बरमा लगाइसकेको थिएँ अब यहाँ निर क्लिक गर्नुस् हेर्नुस् पदम एस लिम्बु हेर्नुस् अब यहाँ निर हानिसकेपछि अब तपाईको 9824590509 आइसक्यो है अब यहाँ निर कन्टीन्यु गर्नुस् अब कन्टीन्यु गरेपछि फेरि एउटा रिकभर नम्बर कन्फर्मेसन नम्बर दिन्छ हेर्नुस् हेर्नुस् मेसेज आइसकेको छ हेर्नुस् कन्फर्म इनै नम्बर भएपछि अटोमेटिक लियो अब यहाँ निर किप मी लग इन भने ल अब तपाईको टाइप अ न्यू पासवर्ड अब नया पासवर्ड राख्नुस् तपाईले अगाडि भुलि सक्नु भएको छ अब तपाईले नभुल्ने पासवर्ड राख्न सक्नु हुनेछ अब मैले राखे ओके मैले मेरो फेसबुक को पासवर्ड राखे तपाईले पनि राख्नु होला है ओके फेसबुक अहिले मजाले रिकभर भएर अगाडिको जस्तै आइसकेको छ हेर्नुस् तपाईको पनि एस्तै भएको छ तपाईको पुरानो फेसबुक चाहिँ पासवर्ड बिर्सिनु भयो त्यहाँनिर राख्नु भएको नम्बर रिकभर नम्बर पनि तपाईसँग छैन भने यसरी तपाईले रिकभर गरेर फेरि पनि पुरानै फेसबुक आईडी चलाउन सक्नुहुनेछ अब लग आउट गरे जुन अहिले लगाएको पासवर्डले अब ओपन हुन्छ कि हुँदैन म तपाईलाई देखाउन गइरहेको छु सबैभन्दा पहिला रिमूव ओके गइसक्यो हेर्नुस् अब पासवर्ड मैले लगाएको पासवर्ड लगाए ओके डन मज्जाले ओपन भइसकेको छ तपाईले पनि यसरी नै तपाईको फेसबुक रिकभर गर्न सक्नुहुनेछ तपाईलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गर्न सक्नुहुनेछ र तपाईलाई केही भन्न मन थियो भने डिस्क्रिप्सनमा मेरो फेसबुक लिंक राखिदिएको छु तपाईले मलाई इनबक्समा मेसेज गर्न सक्नुहुनेछ र कमेन्ट पनि गर्न सक्नुहुनेछ र यदि अहिले सम्म पनि तपाईले लिंकखिम मोबाइल लाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला धन्यवाद